तपाईहरुले देखिसक्नु भएको छ यस्तै टाइपको WhatsApp एन्ड TikTok स्टेटस बनाउन सक्नुहुन्छ सिर्फ काइनमास्टरबाट। ओके, काइनमास्टर ओपन भइसकेपछि अब चाहिँ हाम्रो 9:16 को रेसियोलाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि मिडियामा जाने। मिडियामा गइसकेपछि चाहिँ हामीले यसमा इमेजहरू सिलेक्ट गर्नुपर्ने हुन्छ। इमेजहरू चाहिँ आफूलाई जुन मनपर्छ त्यही राख्दा नि भयो, अथवा आफ्नै इमेज राख्दाखेरि पनि खासै त्यस्तो केही हुँदैन। ल आफ्नै स्ट्याटस भिडियो बनाउने त हो नि। ल यसलाई सिलेक्ट गर्नुहोस्। 3-4 वटा यस्तै इमेजहरू चाहिँ सिलेक्ट गर्दै राख्ने, जस्तै मैले अहिले राखिरहेको छु। यस, कतिवटा भयो? 1 2 ल भएछ। यति भइसकेपछि अब चाहिँ हाम्रो के गर्ने भन्दाखेरि जुन इमेज छ यसलाई चाहिँ यो जुम हुन्छ, जुम इन जुम आउट हुन्छ, र त्यसैले चाहिँ हामीले यसलाई लक राख्छौँ र स्क्रिनमा डबल ट्याप प्रेस गर्छौँ। हो, डबल ट्याप प्रेस गर्ने बित्तिकै चाहिँ फुल स्क्रिन आउँछ। यति भइसकेपछि नेक्स्ट इमेजलाई पनि हामीले के गर्ने त, यस्तै सिलेक्ट पोजिसनलाई चाहिँ इन्ड एन्ड स्टार्ट पोजिसन र इन्ड पोजिसन चाहिँ एउटै राख्नुपर्ने हुन्छ। भन्न खोजेको चाहिँ फुल स्क्रिनमै राख्नुपर्ने हुन्छ, जुम इन जुम आउट नहोस्। यस, यसको लागि चाहिँ हामीले स्क्रिनमा डबल ट्याप प्रेस गऱ्यौँ र इमेजहरू यसरी फुल स्क्रिन बनाउँदै जाने हो। कुनै लेफ्ट राइट साइडमा जान्छ भने चाहिँ थोरै साइडमा सारिदिनुहोस्। यस, यति भइसकेपछि अब चाहिँ हाम्रो फेरि नेक्स्ट इमेजलाई सिलेक्ट गर्ने। ओके, ल यसलाई पनि हामीले सेम कन्डिसन, यस इक्वल साइजमा क्लिक गरेर भने चाहिँ दुइटै सिलेक्ट भइहाल्छ है। यस, अब यति भइसकेपछि चाहिँ हाम्रो के हुन्छ कि ट्रान्जेक्सनहरू युज गर्छौँ। ट्रान्जेक्सन इफेक्टहरूलाई युज गर्नको लागि हाम्रो यो बटनमा प्रेस गर्ने, अनि ट्रान्जेक्सन इफेक्ट आउँछ। इफेक्ट आयो भने अब चाहिँ हामीले यसमा इफेक्टहरू कुन चाहिँ लाउने त, यसमा ध्यान दिनुपर्ने हुन्छ। सबभन्दा सुरुमा चाहिँ हामीले कुन चाहिँ इफेक्ट लाउने भन्दाखेरि यसमा 3D कप भन्ने हुन्छ। 3D कपमा चाहिँ 3 नम्बरलाई चुज गरेँ मैले, र यसलाई चाहिँ हामीले एउटा के हुन्छ भन्दाखेरि यसमा 3 राखेको छ भने नेक्स्ट उसमा चाहिँ 4 राख्ने हो। अनि यसलाई पनि त्यस्तै गर्ने, यसलाई सिलेक्ट गरौँ। यस 3, अनि फेरि अर्कोलाई हामीले 4 हो, यसरी एडिट राख्नुहोस्। यस, अब चाहिँ हाम्रो के को पालो आयो त, 4 को। यस, अनि नेक्स्टलाई पनि हामीले के गर्ने त, ट्रान्जेक्सनमा क्लिक गर्ने, ट्रान्जेक्सन आउँछ। 3D कपमा गएर 3 राख्ने, 3। यस, अनि ओके। अब हेरौँ, सबभन्दा पहिलो इमेज चाहिँ के भएको छ, अलिकति ठुलो साइज छ नि हो, यसको ड्युरेसन साइज चाहिँ घटाइदिनुहोस्। यस, यति घटाइसकेपछि अब चाहिँ हाम्रो के हुन्छ कि लास्ट इमेजको पनि साइज त्यति नै हुन्छ, यसको ड्युरेसन पनि थोरै डिक्रिज गरिदिने। यति गरिसकेपछि घटाइसकेपछि हाम्रो सेयरमा जाने, अनि त्यहाँ चाहिँ एक्सपोर्ट गरिदिने। यो चाहिँ हाम्रो एक्सपोर्ट भइसकेपछि फेरि चाहिँ हामीले के गर्छौँ त, यस एक्सपोर्ट भइसकेको छ। अब फेरि हामी यसमा गएर 9:16 कै रेसियो चुज गर्छौँ। चुज गरिसकेपछि हामीले डाइरेक्ट के गर्ने, मिडियामा जाने। मिडियामा गइसकेपछि हाम्रो जुन इमेज ल्याउनु पर्ने छ त्यो इमेजलाई यसमा इम्पोर्ट गर्नुहोस्। इम्पोर्ट गरिसकेपछि अब चाहिँ हाम्रो यो इमेजलाई फेरि लेयरमा गएर मिडियामा जान्छौँ र हामीले यसमा चाहिँ एउटा कलर छ, यस कलर बोर्डर छ, यसलाई चाहिँ सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि यसलाई चाहिँ साइडमा राखिदिनुहोस्। यस, यसरी साइडमा राखिसकेपछि अब चाहिँ हामीले के गर्ने त, यसको ड्युरेसन साइज पनि बढाइदिने। बढाइसकेपछि अब चाहिँ हामीले यसमा क्लिक गर्ने। क्लिक गरिसकेपछि फेरि हाम्रो 3 डट्समा गएर डुप्लिकेट गर्ने। डुप्लिकेट गर्दाखेरि 2वटा हुन्छ, र यसलाई चाहिँ हाम्रो नेक्स्ट साइडतिर लिएर आउनुहोस्। यदि एउटा इक्वल साइजमा आइरहेको छैन भने चाहिँ ठ्याक्कै त्यहाँनिर राख्नुहोस्, अनि त्यसपछि चाहिँ हामीले यसलाई नेक्स्ट साइडतिर मजाले सारिदिनुहोस् हो। यस, एउटैमा राखिदिएको मैले, यसरी मिलाएर राख्नुहोस्। यस, मिलाइराखिसकेपछि यसलाई चाहिँ हामीले के गर्ने त, फेरि ल मिलेको छ, ड्युरेसन साइज एउटै छ। लेयरमा गयौँ, फेरि मिडियामा गएर अब चाहिँ हाम्रो जुन एक्सपोर्ट गरेको थियौँ त्यसलाई चाहिँ यसमा फेरि इम्पोर्ट गर्ने। इम्पोर्ट गरिसकेको छौँ। यस, यसको साइज मिलाइदिनुहोस्। यस, थोरै साइजलाई चाहिँ हाम्रो घटाउनु पर्ने हुन्छ। यसलाई चाहिँ फुल स्क्रिन गरेर चाहिँ मजाले मिलाइदिनुहोस्। ल हेर्नुहोस्, अब चाहिँ थोरै माथि, ल ठिक छ।
थोरै साइडमा हुन त यति छ ल। यति भइसकेपछि अब चाहिँ हामीले फेरि यसलाई के गर्छौँ त, यस आइरहेको छ, यस 3D कब आइरहेको छ भने यसलाई क्लिक गर्नुहोस् अनि फेरि 3 डट्समा गएर चाहिँ हामीले यसलाई डुप्लिकेट गर्नुपर्ने हुन्छ। डुप्लिकेट गरिसकेपछि नेक्स्ट कबमा लगेर राखिदिनुहोस्। यस यस यो बक्समा राख्नुहोस्। यो बक्समा राखिसकेपछि अब हामीले फेरि के गर्ने त भन्दाखेरि यसलाई चाहिँ फिट स्क्रिनमा राख्नुहोस् अनि चाहिँ हाम्रो ड्युरेसन के गर्ने त, फेरि चाहिँ साइजलाई बढाइदिने। यति बढाइसकेपछि अब चाहिँ हामीले यहाँनिरदेखि फेरि के गर्ने त, यो प्रोजेक्टलाई चाहिँ जुन हाम्रो इमेज थियो बक्स, यो बक्सको साइज पनि बढाइदिनुहोस्। यस यो साइज बढाइसकेपछि अब चाहिँ हामीले यसरी नै के गर्ने त, फेरि यसमै ल यसलाई क्लिक गर्नुहोस्। थोरै लेफ्ट साइडमा छ, यसलाई चाहिँ हाम्रो के गर्ने त, लेफ्ट साइडलाई चाहिँ हटाइदिने। थोरै काटिसकेपछि किनकि यस्तो किन गरेको भन्दाखेरि इक्वल साइज थियो अघि नै। अब चाहिँ हाम्रो इमेजहरू नेक्स्ट आओस् कि छुट्टा छुट्टै आओस् कि है, त्यसको लागि राखेको हो। नेक्स्ट अब हेर्नु त अलि टाइम लागिरहेको छ नि अर्काउनुको लागि, हो यसरी राखेको। यस अब यति गरिसकेपछि हामीले चाहिँ यसमा के गर्नुपर्ने हुन्छ, ल यो मिलेको छ नि छ। अब फेरि लेयरमा गयौँ, हामीले मिडियममा गएर एउटा बोर्डर छ, यस सरी बोर्डर हुन्छ सिडी छ। यो सिडीलाई चाहिँ हामीले ठ्याक्कै यहाँनिर लिएर आउनुहोस् र यसरी थोरै मिलाइदिनुहोस्, आधी मात्रै राख्दा नि भयो। यस यति भइसकेपछि हामीले 3 डटमा गएर यसलाई सेन्ड टु ब्याक गर्ने, पछाडि जान्छ। पछाडि गइसकेपछि यसमा हाम्रो ओभरअल एनिमेसन राख्नुपर्ने हुन्छ। ओभरअल यसमा गयौँ, यसमा गइसकेपछि हाम्रो यसमा एउटा एनिमेसन भेटिन्छ, काउन्टर कुक्स यसमा रहेनछ, इन एनिमेसनमा छैन। हाम्रो चाहिँ केमा छ भन्दाखेरि होइन ओभरअलमै छ कि, अन्त यसमा पनि ल ठिकै छ। यसलाई ब्याक गरौँ, ओभरअल एनिमेसनमा गएर फेरि यसमा गइसकेपछि एउटा कुन चाहिँ हुन्छ भन्दाखेरि रिङको चाहिँ हुँदैन, ब्राड टिफिन यसले पनि दिँदैन, यसले पनि दिँदैन। हाम्रो यसमा भनेको काउन्टर ल यसलाई मिलेको छ भने क्लकवाइज राख्नुहोस्। यस क्लकवाइज राखिसकेपछि हामीले यसलाई के गर्ने त, थोरै माथि राखिदिनुहोस्। माथि राखिसकेपछि थोरै अझ साइडमा ल मिलिसकेपछि ओके। अनि फेरि यसैले नै हामीले के गर्छौँ, डुप्लिकेट गर्छौँ। यसलाई चाहिँ फेरि यो साइडमा लिएर आउनुहोस्। यसलाई पनि हामीले के गर्ने त, सेन्ड टु ब्याक गर्नुपर्ने हुन्छ। यति मिलाइसकेपछि यसलाई पनि हामीले सेन्ड टु ब्याक गर्ने, 3 डट्समा जाने, सेन्ड टु ब्याक पछाडि जान्छ। र यसको कलर चेन्ज गर्नुहुन्छ भने कलर पनि चेन्ज गर्न मिल्यो। ल ठिक छ। यति भइसकेपछि हामीले यसलाई गयौँ, यसको ड्युरेसन साइज पनि बढाउनु पर्ने छ। तर हामीले यसमा चाहिँ थोरै बेसिक कलरहरू चाहिँ इफेक्ट, यो कलर त अति भइहाल्छ, ल यो कलर राखौँ अलि डिफ्रेन्ट टाइपको त्योभन्दा। ल यति भइसकेपछि अब चाहिँ हाम्रो यसमा यसको ड्युरेसन साइज पनि बढाउनु पर्ने हुन्छ। ड्युरेसन साइजलाई लगेर टक्क मिलाइदिनुहोस्। अनि नेक्स्टको पनि यस्तै छ, नेक्स्ट सिडीको पनि यसलाई जाने, यसको साइज पनि बढाइदिनुहोस्, ड्युरेसन साइज। यति भइसकेपछि फेरि लेयरमा गएर मिडियामा गयौँ। मिडियामा गइसकेपछि हाम्रो यसमा एउटा बोर्डर लाइन छ, यसलाई चाहिँ सिलेक्ट गर्नुहोस्, फुल स्क्रिन राखिसकेपछि एउटा तलतिर ब्लेन्डिङ भन्ने अप्सन पाउँछ। ल सार्नुहोस् त, ब्लेन्डिङमा गएर यसमा चाहिँ हाम्रो सफ्ट लाइट हेरौँ त। सफ्ट लाइटले भएन, हार्ड लाइट यो पनि नराखौँ, लाइटिङ नै राखौँ। ल ठिक छ, लाइटिङ राखौँ। यति राखिसकेपछि यसलाई ओके गरे हेरौँ। ल ठिक छ। यस अब चाहिँ हामीले यसमा के गर्नु पर्यो त, फेरि आधी मात्रै आइरहेको छ नि, यसलाई डुप्लिकेट गर्ने। डुप्लिकेट गरिसकेपछि सरी यसलाई चाहिँ हाम्रो ब्लेन्डिङ ठिक छ, पप छ, यसको आवाज चाहिँ मैले हटाइदिएको। अनि त्यसपछि हामीले यसलाई डुप्लिकेट गरिसकेको छौँ। डुप्लिकेट गरिसकेपछि यसको इन्ड पोइन्ट कहाँसम्म छ त, त्यहाँसम्म लगेर छोडिदिनुहोस्। दुईवटा बन्छ, आधी पार्ट्सको बन्छ।
यस यति भइसकेपछि चाहिँ अब हामीले यसमा गर्नुपर्ने के हो भन्दाखेरि जुन माथिबाट लाइटहरू 3 लाइट्सहरू देखिरहेको छ यो लाइट्समा इफेक्ट राख्छौँ। यसको लागि चाहिँ ल एकदम मिलेर आइरहेको छ। अब चाहिँ हामीले फेरि लेयरमा जान्छौँ। लेयरमा गइसकेपछि यहाँनिर ओभरले भन्छ, ओभरलेमा गएर लाइटहरू राख्नुपर्ने हुन्छ। लाइम लाइटहरू राख्नुहोस्। जस्तै मैले एउटा लाइटलाई सिलेक्ट गरौँ। सिलेक्टलाई यो लाइटलाई यसलाई सिलेक्ट गर्नुहोस् अनि कुन ठाउँमा लगेर राख्ने त त्यो ठाउँमा। ल ठिक छ, यसलाई सिलेक्ट गर्नुहोस्, थोरै सानो बनाइदिनुहोस् र टक्क माथि वाइट छ यो ठाउँबाट चाहिँ लाइट बलिरहेको जस्तो राख्नु पर्यो। लाइट दिइरहेको छ नि हो। ल यति भइसकेपछि हामीले फेरि यसलाई ल ठिक छ। अब यो लाइम लाइटलाई फेरि 3 डटमा क्लिक गरेर डुप्लिकेट गर्ने। डुप्लिकेट गरिसकेपछि यसलाई चाहिँ हाम्रो थर्ड अप्सन लास्टको अप्सनमा राख्दा नि भयो। यदि फेरि तपाईँले बिचमा राख्नुहुन्छ यसलाई डुप्लिकेट गरेर भने चाहिँ बिचमा राख्न पनि सक्नुहुन्छ। जस्तै यसलाई चाहिँ हामीले एकपटक ओके गरिहेरौँ र फेरि यसरी नै क्लिक गर्छौँ र 3 डटमा गएर डुप्लिकेट गर्छौँ। डुप्लिकेट गरिसकेपछि यसलाई हाम्रो ठ्याक्कै सेन्टरमा राख्नुहोस्। सेन्टरको बाँकी छ नि, तर एउटै कलर हुन जान्छ सेन्टरमा चाहिँ। हामीले सेन्टरमा राख्दा नि भयो। एकपटक त्यही पनि ट्राई गरिहेरौँ न। ल एकपटक नेक्स्ट पनि राखेरौँ। नेक्स्टमा फेरि लाइमलाइटमा गएर यो वाला राखौँ न। यस अब चाहिँ हामीले यसलाई ओके 3वटा लाइट एउटैमा आइरहेको छ भने यसरी नै राखौँ। हामीले जुन मिडमा छ यो लाइटलाई चाहिँ हटाइदिँदा नि भयो। यसलाई डिलिट गरेर राखिदिनुहोस्। अनि त्यसपछि हामीले नेक्स्ट लाइटलाई सिलेक्ट गर्ने। सिलेक्ट गरिसकेपछि जुन बिचमा छ यो लाइटको अप्सनमा चाहिँ सिलेक्ट गरेर यहाँनिरदेखि थोरै साइज मिलिरहेको छैन, अलिकति बिचमा राख्नुहोस्। यसको ड्युरेसन साइज पनि बढाउन सक्नुहुन्छ तपाईँले। ड्युरेसन साइज पनि बढाइदिनुहोस् र प्ले गरेर हेरौँ त एकपल्ट। ल ठिक छ। तपाईँले यसको चाहिँ टेम्प्लेटहरू चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ डिस्क्रिप्सनमा चाहिँ लिङ्क राखिदिनेछु, त्यहाँबाट तपाईँले डाउनलोड गरेर ठ्याक्कै यस्तै बनाउन सक्नुहुन्छ। यति भइसकेपछि ठिक छ, प्ले गरिहेरौँ फेरि। ल ठिक छ, यसलाई चाहिँ एक्सपोर्ट गर्न